सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश, यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ अहिलेको पहिलो खबर कोरोना सम्बन्धित प्रसङ्गबाट। पछिल्लो 24 घण्टामा थप 78 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 224 जनाको पीसीआर परीक्षणमा 20 र 924 जनाको एन्टिजेन परीक्षणमा 58 जना गरी 78 जनामा संक्रमण पुष्टि भएको हो। कोरोना संक्रमणका कारण एक जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 50 जना कोरोना संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। हाल 338 जना सक्रिय संक्रमित रहेका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीका वरिष्ठ नेता झलनाथ खनालले अहिले कुनै पार्टीसँग एकता नहुने बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसको अवसरमा जनकपुर धाममा सहभागी हुन आएका खनालले सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपा यस नयाँ पार्टी रहेकाले अहिले कुनै दलसँग एकता नहुने बताउनुभयो। उहाँले मिलेर जाने कुरा बेग्लै भए पनि कसैसँग पार्टी एकीकरण गर्ने सम्भावना नरहेको स्पष्ट पार्नुभयो। पूर्व प्रधानमन्त्री समेत रहेका खनालले आफू एमालेमा फर्किने कुरामा सत्यता नरहेको भन्दै आफूले बनाएको नयाँ पार्टी छोडेर बिना कारण एमालेमा फर्किनुको कुनै तुक नरहेको बताउनुभयो। खनाले पार्टीभित्रमा विवाद छलफल हुने गरेको बताउँदै यसलाई पार्टी विभाजन नै हुन्छ भन्ने अर्थ लगाउन नहुने बताउनुभयो। बनेको पार्टी यो विद्रोही पार्टीले नेपालको आजको आवश्यकता अनुरूपका कार्यदिशा नीति सिद्धान्त लक्ष्य लिएर अगाडि बढ्नुपर्छ। त्यो निर्माण गर्ने प्रक्रियामा छौँ हामी। पहिलो महाधिवेशन पनि भएको छ, त्यस कारणले हामी त्यो पहिलो महाधिवेशन गर्ने दिशातर्फ अगाडि बढिरहेका छौँ। त्यसमा हामी एकताबद्ध भएर, सिङ्गो पार्टी एकताबद्ध भएर हामी क्रान्तिकारी दिशामा अगाडि बढ्न चाहन्छौँ। है, हामी दक्षिणपन्थतर्फ पनि होइन, उग्र वामपन्थतर्फ पनि होइन, पार्टीलाई सही र क्रान्तिकारी दिशामा अगाडि बढाउन चाहन्छौँ। त्यो सिलसिलामा हामीभित्र कुनै बहस छलफल आदि भयो भने त्यसलाई आश्चर्य नमान्नुहोस्। हामी बहस गर्न चाहन्छौँ, छलफल गर्न चाहन्छौँ। जनकपुर त यस्तो थलो हो जहाँबाट बादे बादे जायते तत्त्वबोध भन्ने दर्शनको उत्पत्ति भएको थलो हो। यस कारणले हामी बहस गर्न चाहन्छौँ, बहसलाई हामी आह्वान गर्न चाहन्छौँ। तपाईँले हाम्रो पार्टीभित्र कुनै बहस देख्नुभयो भने यो पार्टी फुट्छ कि भनेर तपाईँ नडराउनुहोस्। हाम्रो पार्टी बहस र छलफललाई स्वागत गर्ने पार्टी। त्यसो भए त विवाद छ नि त, तपाईँकै कुरालाई मान्ने हो भने त असन्तुष्टि विवाद त देखियो। विवाद त कुन पार्टीमा हुँदैन र तपाईँले विवाद यदि छ भने, है तपाईँले भनेको छ भने, कुनै पनि पार्टीमा विवाद भयो भने तपाईँले आश्चर्य नमान्नु। विवाद बिनाको पार्टी हो भने त्यो त मुर्दा जस्तो भइगयो। हरेक पार्टीमा विवाद हुन्छ, सजीव पार्टीमा, बाँचेको पार्टीमा, जीवन्त पार्टीमा बहस हुनु कुनै आश्चर्यको कुरा होइन। सञ्चारकर्मीको प्रश्नमा उहाँले हरेक पार्टीमा विवाद र असन्तुष्टि रहेको भन्दै उहाँले हामी दक्षिण पन्थतर्फ पनि होइन, उग्र वाम पन्थतर्फ पनि नरहेको बताउनुभयो। उहाँले त्यस सिलसिलामा हामीभित्र कुनै छलफल बहस भयो भने त्यसलाई अन्यथा मान्न नहुने बताउनुभयो। उहाँले वामपन्थी शक्तिहरू मिल्नुको विकल्प नरहेको समेत बताउनुभयो। खनालले सरकारले राम्रोसँग काम गरे 5 वर्ष टिक्ने नभए सरकारलाई जनताले फाल्ने बताउनुभयो। उहाँले सरकार पूर्णता नै नभएको अवस्थामा यसको स्वास्थ्य कस्तो रहने त्यो अहिले नै भन्न नसकिने बताउनुभयो। इस्लाम धर्मावलम्बीले ईद उल फित्र ईद मनाउँदैछन्। रमदान अर्थात् रमजान महिना सकिएको खुसियालीमा एक अर्कामा शुभकामना साटासाट गरी ईद उल फित्र अर्थात् ईद मनाइरहेका छन्। हिजरी सम्वतको रमदान महिनाभर रोजा व्रत बसेका इस्लाम धर्मावलम्बी शवाल महिनाको
पहिलो तारिखमा ईद मनाउँछन्। चन्द्रमाको गतिका आधारमा तय गरिने ईद पर्व रमदान सकेपछि सुरु हुने शुक्ल पक्षमा पहिलो पटक चन्द्रमा देखिएपछि त्यसको भोलिपल्ट मनाउने परम्परा रहिआएको छ। ईद पर्वमा अल्लाह अर्थात् भगवानका नाममा विशेष नमाज प्रार्थना गर्ने इस्लामिक परम्परा रहिआएको छ। ईदका दिन इस्लाम समुदायको मुख्य धार्मिक ग्रन्थ कुरान मौलवी अर्थात् धर्मगुरुले वाचन गरेर सद्विचार र सत्कर्ममा रहन प्रेरित गर्दछन्। धार्मिक परम्परामा यो मुख्य पर्व भएको हुँदा नयाँ लुगा लगाउने सेवै जुन गहुँको पिठोबाट बनाइएको एउटा खाद्य वस्तु हो त्यसको खिर र मिष्ठान परिकार खानी खुवाउने चलन छ। यस पर्वमा बस्तीभित्रको मस्जिदमा सबै पुरुष भेला भएर सामूहिक नमाज पढ्ने परम्परा छ। ईदमा इस्लाम धर्मावलम्बीले गरिब र असहायका लागि जकात अर्थात् आफ्नो कमाईको 2.5% रकम कोषमा दिने परम्परा पनि छ। प्रत्येक बस्तीमा रहेको मस्जिद व्यवस्थापनले यो कोष सञ्चालन गर्ने गरेको इस्लाम धर्मावलम्बी बताउँछन्। फरक फरक भूगोल विशेषमा ईदको दिन विगतदेखि नै फरक पर्दै आएको छ। तोकिएको क्षेत्रका मुख्य मौलाना धर्माधिकारीले चन्द्रमा देखिएको घोषणा गरेर भोलिपल्ट ईद मनाउन आह्वान गरेपछि पर्व मनाइने हुँदा कहिलेकाहीँ फरक फरक क्षेत्रमा दिन फरक फरक पर्ने गरेको छ। ईदको अवसरमा सरकारले देशभर सार्वजनिक बिदा दिने गरेको छ। जनकपुरधाममा दाइजोका लागि श्रीमतीलाई आगो लगाएर हत्या गर्ने प्रयास गरेको घटनामा श्रीमान पक्राउ परेका छन्। प्रहरी जनकपुरधाम उपमहानगरपालिका 20 देवपुरा रूपैठाका राजीव झालाई नियन्त्रणमा लिएको छ। धनुषाका प्रहरी प्रमुख उपरीक्षक विश्वराज खड्काले घरेलु हिंसा मुद्दामा जाहेरी परेपछि प्रहरीले पीडितको श्रीमानलाई पक्राउ गरेको बताए। नयाँ वर्षको दिन श्वेता झाललाई श्रीमानले परिवारका अन्य सदस्यले दाइजोका लागि जलाएर हत्या गर्ने प्रयास गरेका थिए। जनकपुरधाम स्थित प्रादेशिक अस्पतालमा अहिले श्वेताको उपचार भइरहेको छ। विवाहको 10 वर्ष बितिसक्दा पनि 3 तोला सुन अहिलेसम्म नदिएकाले विगतदेखि आफूलाई परिवारमा कुटपिट हुँदै आएको श्वेताको आरोप छ। नेपाल रेड क्रसमा सोसाइटी जनकपुरधाममा हालै अवसको अवस्थामा ब्लडको चरम अभाव भइरहेको बेलामा संस्थागत रूपमा विश्व शान्ति भाइचारा र मानव एकताको पथमा प्रयत्नशील सन्त निरङ्कारी मण्डल नेपालद्वारा मानव एकता दिवस 24 अप्रिलको अवसरमा आज शनिबार वृहत रक्तदान कार्यक्रम गरेको छ। रक्तदान जीवनदान भन्ने नाराका साथ गरिएको रक्तदान कार्यक्रममा 15 जना व्यक्तिले रक्तदान गरेका छन्। जसमध्ये 123 पुरुष र 30 जना महिलाले रक्तदान गरेका छन्। सन्त निरङ्कार मण्डली जनकपुर धामका अध्यक्ष बेचु रजकको अध्यक्षतामा भएको रक्तदान कार्यक्रमका प्रमुख अतिथि धनुषाका प्रमुख जिल्ला अधिकारी काशी राज दाहालले मानवतालाई जीवन्त राख्दै रक्तको अभावमा कसैले मृत्यु नहोस् सामाजिक उत्तरदायित्व अन्तर्गत रक्तदान कार्यक्रममा सक्रिय सहभागिताका लागि समेत आग्रह गरेका थिए। रक्तदान सबभन्दा पुण्यित कार्य मात्र नभई आफ्नो शरीरलाई स्वस्थ राख्नका लागि पनि आवश्यक रहेको बताएका छन्। उनले रक्तदान गर्दा दिनेलाई पनि राम्रो हुन्छ र अरूलाई पनि जीवनदान हुने गरेको बताएका छन्। रक्तदान कार्यक्रममा संस्थाका व्यवस्थापक विशेषर यादव सेवादल इन्चार्ज विनोद शाह शङ्कर पण्डित लगायतका उपस्थितिमा रहेकोमा संस्थाका सदस्यहरू नागरिक समाज विद्यार्थी महिला लगायतका व्यक्तिहरूले पनि रक्तदान गरेका छन्। खुला रक्तदान कार्यक्रममा धनुषा रेडक्रसका प्राविधिक हरिनारायण शाह नारायण न्यौपाने लगायतका विशेष सहयोगमा कार्यक्रम सम्पन्न भएको हो। जनमत पार्टीका अध्यक्ष सीके राउतले आइतबार हुने उपनिर्वाचनमा जनता समाजवादी पार्टीले बुथ लुट्ने तयारी गरिरहेको आरोप लगाएका छन्। उनले 12-2 भित्रका विभिन्न बुथको सूची उल्लेख गर्दै
ती बुथहरूमा अनुगमनका लागि पुग्न सञ्चारकर्मीहरूलाई चुले निम्तो समेत दिएका छन्। यी बुथहरू जसपा लुट्नका लागि तयारी गरेका छन्। पत्रकारहरूलाई हेर्न आउन चुलो निम्तो राउतले भनेका छन्। खास गरी नेपाल भारतको सिमानासँगै नजिकै रहेका बुथको दिन दहाँदै लुटिने गरेका छन्। सामाजिक सञ्जालमा उनले बुथ कब्जाका लागि प्रहरी प्रशासनलाई जसपाका नेताहरूले मिलाएर राखेको, निर्वाचन अधिकारीहरूसँग मिलेर फर्जी मतदानका लागि तम तयार भएको लगायतका आरोप लगाएका छन्। नेपाल सरकारले ती ठाउँहरूमा सेना परिचालन गरेर बुथभित्रको सुरक्षा कडाईमा समेत ध्यान पुर्याउन उनले आग्रह गरेका छन्। पृथ्वी दिवसका अवसरमा शनिबार ललितपुरमा साइकल र्याली सम्पन्न भएको छ। नेपाल युएसएल मुनाई नेटवर्क नुसान र इन्स्टिच्युट फर स्ट्रेटेजिक एन्ड सोसियो इकोनोमिक रिसर्च आइएसएसआरको संयुक्त आयोजनामा ललितपुरको पाटन दरबार क्षेत्रदेखि लुबुको महालक्ष्मी मन्दिरसम्म साइकल र्याली गरिएको हो। साइकल र्यालीको शुभ आरम्भमा धारणा राख्दै नेपालका लागि अमेरिकी राजदूत डिन आर थम्पसनले यो महत्वपूर्ण कार्यक्रम मार्फत नेपाली समुदायसँग सहकार्य गर्न पाएकोमा निकै खुसी लागेको बताउनुभयो। ललितपुर महानगरपालिकाका प्रमुख चिरी बाबु महर्जनले साइकल र्यालीको स्मार्ट सिटी बनाउने महानगरको अभियानलाई सहयोग पुग्ने बताउनुभयो। उहाँले साइकलको प्रयोगबाट पेट्रोलियम पदार्थलाई विस्थापित गर्न र आर्थिक बजेटका लागि सहयोग पुग्ने बताउनुभयो। कि हामीले ललितपुर महानगरपालिकालाई स्मार्ट सिटी बनाउने सन्दर्भमा नेपालमा पहिलो पटक ललितपुर महानगरपालिकाले बाइसाइकल लेन बनाएको र अहिलेसम्ममा हामीले 35.5 किलोमिटर बाइसाइकल लेन बनाइसक्यौँ र थप अर्को 30 किलोमिटर जति यो वर्षमा हाम्रो बनाउने योजना छ। तसर्थ यो चाहिँ मतलब डेडिकेटेड र सियर बाइसाइकल लेन ललितपुर महानगरपालिकामा बन्न गइरहेको र यो कामको निमित्त पनि यो नोसानको तर्फबाट अमेरिकन एम्बेसीको तर्फबाट यो बाइसाइकल र्याली हुँदै गर्दा हामीलाई चाहिँ एकदमै भर्खेक त्योमा पुगिरहेको छ। तसर्थ म आयोजक मित्रहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यस्तै किसिमको कार्यक्रमले हामी महानगरपालिकालाई बाइसाइकल क्षेत्रमा अझ थुप्रै काम गरौँ गरौँ लाग्ने गरी हामीले कार्यक्रम गर्नुभएको धेरै धेरै धन्यवाद। अमेरिकन राजदूतावासको सहयोगमा नुसान र आइएसएसआरको संयुक्त कार्यक्रमका लागि ललितपुर महानगरपालिका र महालक्ष्मी नगरपालिकाले समन्वय गरेका हुन्। आज विश्वभर विभिन्न कार्यक्रमका साथ पृथ्वी दिवस मनाइएको छ। हरेक 22 अप्रिलका दिन 192 भन्दा बढी राष्ट्रमा पृथ्वी दिवस मनाइन्छ। पृथ्वीको पर्यावरणका बारेमा प्रशंसा र जागरूकतालाई प्रेरित गर्न निर्धारण गरिएको यो एउटा महत्त्वपूर्ण दिवस हो। सन् 1969 अमेरिकाको सान फ्रान्सिस्कोमा युनेस्को सम्मेलनमा शान्ति कार्यकर्ता जोन म्याकोनेलले 1970 उत्तरी गोलार्धको वसन्त ऋतुको पहिलो दिन मार्च 21 मनाउने गरी पृथ्वीको सम्मान तथा शान्तिको अवधारणाका लागि एक दिनको माग गरेका थिए। त्यसपछि अमेरिकी सिनेटर गोलार्ड नेसनलले सन् 1970 पर्यावरण शिक्षाका रूपमा एक छुट्टै पृथ्वी दिवसको सुरुवात गर्नुभयो। त्यस दिनदेखि आजसम्म प्रत्येक वर्षको अप्रिल महिनाको 22 तारिकका दिन संसारभर विश्व पृथ्वी दिवस मनाउन थालिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले निजी क्षेत्रहरूले अझै पनि मौका पाएसम्म राज्यलाई कर छल्ने प्रयास गरिरहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री दाहालले सरकार पनि निजी क्षेत्रलाई पाएसम्म दबाउनु पर्छ भन्ने मानसिकताबाट मुक्त हुन नसकेको बताउनुभयो। उहाँले निजी क्षेत्रले नाफा मात्रै खोजेको छ भन्ने सोचबाट राज्य मुक्त हुनुपर्ने बताउनुभयो। उहाँले दुवै तर्फबाट यस्ता अनुचित सोच नत्यागेसम्म अर्थतन्त्रले गति लिन नसक्ने बताउनुभयो। प्रधानमन्त्री दाहालले अहिले विचार, सिद्धान्त, राजनीति, मूल्य, मान्यताको कुरा विस्तारै हराउँदै उपभोक्तावादतिर समाज गइरहेको बताउनुभयो। उहाँले राजनीति र समाज नै राष्ट्रिय समाज र आम जनताको दीर्घकालीन हिततिर भन्दा तत्काल नाफा नोक्सानतिर
केन्द्रित हुने गरेको आरोप लगाउनुभयो। उहाँले राजनीतिमा पनि राजनीतिक एजेन्डातिर भन्दा आवेगतिर जाने खतरा पैदा भइरहेको उल्लेख गर्नुभयो। हुन सकेका छैनौँ, हामी सबै चिज केन्द्रितै गर्न चाहना राख्छौँ। हाम्रो राजनीतिक नेतृत्वमा पनि यो चिज प्रबल छ, संविधानमा जे कुरा लेखिएको भए पनि हामी त्यो संविधान अनुसारको ऐन कानुन बनाएर दृढतापूर्वक अगाडि जाने र आम जनतालाई आर्थिक क्रियाकलापमा र राजनीतिक क्रियाकलापमा सक्रिय पार्ने जुन स्तरको तत्परता र रुचि हुनुपर्ने हो त्यो स्तरको हाम्रो राजनीतिक नेतृत्वमा पनि छैन। अनि हाम्रो संरचना, हाम्रो सबै खाले संरचना, कर्मचारी तन्त्रको कुरा गरे पनि, सुरक्षा संयन्त्रको कुरा गरे पनि, हामी चाहिँ पुरानो सोचबाट मुक्त बिल्कुलै हुन सकेका छैनौँ। त्यहाँ कहीँ न कहीँ सबै चिज केन्द्रितै हुँदा नै आफू सहज मान्ने र यो परिवर्तनलाई आत्मसात गरेर त्यो अनुसार आफूलाई बदल्नेतिर जुन स्तरको तत्परता हुने हो त्यो स्तरको तत्परता देखिएको छैन। के हाम्रो संरचना, हाम्रो शैली, हाम्रो सोचले गर्दा निजी क्षेत्र अपमानित भएको ठान्ने र नेपालमा भन्दा बाहिर नै बरु सहज महसुस गर्ने अनि उद्योग स्थापना गर्न चाहने अलिकति उद्यमशील युवाहरू पनि यो हाम्रो प्रक्रियागत झन्झट जटिलता र हामी हरेक ठाउँमा हरेक टेबुलमा गएर केही न केही नजराना चढाउनु पर्ने बाध्यता देखेपछि योभन्दा सजिलो उद्योग खोल्नुभन्दा सजिलो त बरु आयात निर्यातमा त्यहीँ नाफा कमाउन सजिलो वा विदेश जान सजिलो, यहाँ काम गर्न असजिलो भन्ने खालको मानसिकता पनि गम्भीर रूपले विद्यमान छ। त्यसकारण म यहाँहरूसँग के भन्न चाहन्छु, म जति बेला अहिले प्रधानमन्त्रीको रूपमा छु मैले सुरुदेखि राष्ट्र ब्याङ्कका गभर्नरजी यहाँ हुनुहुन्छ उहाँसँग, अर्थ मन्त्रालयसँग, प्रधानमन्त्रीसँग, निजी क्षेत्रसँग र सरकारका विभिन्न निकायहरूसँग लगातार अन्तर्क्रिया गरेर एउटा साझा धारणा बनाउने र अर्थतन्त्रका समस्या समाधान गर्ने र एउटा नयाँ गति दिने प्रयास चाहिँ गरिराखेका छु, तर त्यसले एउटा गुणात्मकता अझै हासिल गरेको छैन। पक्कै पनि हामीहरूको सामूहिक प्रयासले गर्दा ब्याङ्कको ब्याज दर बिस्तारै घट्ने प्रक्रिया जान थालेको छ, राजस्व सङ्कलन बिस्तारै बढ्न थालेको छ, विदेशी मुद्राको सञ्चिति पनि सन्तोषजनक ढङ्गले चाहिँ अगाडि बढेको छ, अनि हामीले सामाजिक सेवामा चाहिँ देखा परेका धेरै जटिलता झन्झटहरू, चाहे त्यो लाइसेन्सको कुरा होस्, पासपोर्टको कुरा होस्, यो सबैमा पनि सहजीकरण गरिएको छ। शिक्षा क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा देखा परेका जटिलतालाई समाधान गर्ने कोसिस गरिएको छ। विदेशमा रहेका लाखौँ नेपालीहरूलाई सामाजिक सुरक्षामा आबद्ध कोषमा आबद्ध गर्ने गरी हामीले केही निर्णय गरेका छौँ र त्यसले एउटा आशा जगाएको छ बिस्तारै बिस्तारै। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्रमा देखिएको समस्या समाधानका लागि आफूले पूर्ण ऊर्जा लगाएर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले केही विषयमा नीतिगत हस्तक्षेप नै गर्नुपर्ने सोच समेत आफ्नो रहेको बताउनुभयो। सार्वजनिक शिक्षा, स्वास्थ्यमा जुन चाहिँ तलब भत्ता, स्कुल बिल्डिङ, अरू सुविधाहरू घटाउन सक्दैन। सामाजिक सुरक्षामा हामीले चाहिँ कमिट गरिसक्यौँ, कति गर्न सक्थ्यौँ कति गर्न सक्थेनौँ गरिसक्यौँ, अब यो फिर्ता हुन्छ भन्न सक्दैन। तर अरू साधारण खर्च, जुन खर्च नगरे पनि हुन्छ, हामीले गाडी नकिने पनि हुन्छ, हामीले फर्निचर नफेरे पनि हुन्छ, पर्दा नफेरे पनि हुन्छ, अहिले साधन स्रोत कम छ, यसपाल यसैले चलाउने, यो कुरामा हामी सख्त रूपमा एउटा सन्देश दिन्छौँ। साधारण खर्च धेरै त्यसले सिग्निफिकेन्ट नघट्ला, तर एउटा सशक्त सन्देश, वी आर रेस्पोन्सिबल र यो समस्याको गम्भीरतालाई हामीले महसुस गरेका छौँ भन्ने कुरा चाहिँ हुन्छ, त्यसतर्फ हामी चाहिँ उन्मुख हुन्छौँ, त्यो पनि म प्रतिबद्धता गर्न चाहन्छु। त्यसकारण इमिडिएट लेभल तत्कालमा यो बजेट र त्यसपछि मलाई लाग्छ
यो मौद्रिक नीति र फिस्कल जुन एक्सपेन्डिचरको इफिसियन्सीलाई बढाएर यो क्यापिटल एक्सपेन्डिचरलाई धेरै फराकिलो गर्न नसके पनि जति हामी खर्च गर्छौँ समुन्नतिको गरेको हुन्छ। विश्वमा मात्र होइन उदारीकरण पछि नेपालमा पनि निजी क्षेत्रले नै वास्तवमा यो प्रमाणित गरेको चाहिँ छ। यो निजी क्षेत्रको जुन विश्वास जगाउन चाहिँ आवश्यक छ। बजारमा विश्वासको सङ्कट छ। यी र यस्तै विषयहरूले निजी क्षेत्र उत्साहित भएर लगानी गर्ने हो भने लगानी बढ्न सक्यो भने मात्रै रोजगारी राजस्व एवं निर्यात चाहिँ बढ्ने हो। सम्माननीय प्रधानमन्त्रीले अख्तियारले निजी क्षेत्र हेर्न नमिल्ने भनी हिजो मात्रै आश्वासन दिनुभएबाट पनि निजी क्षेत्र आशावादी भएको छ। यसै गरी निजी क्षेत्रको एउटा सधैँ उठाउने गरेको यो मर्यादा क्रमको कुरा पनि मैले यो सार्वजनिक फोरम भएको हुनाले उठाउँदै गरेको चाहिँ कुराहरूलाई पनि सम्माननीय प्रधानमन्त्रीले हामी यसलाई अगाडि बढाउँछौँ भनेर आश्वासन दिनुभएको छ। ब्याज दर चाहिँ अझै पनि चाहिँ उच्च चाहिँ छ। त्यसकारण ब्याज दर कम गर्न तत्काल केन्द्रीय बैङ्क र सरकारले नीतिगत अवलम्बन गर्नुपर्छ भन्ने निजी क्षेत्रको चाहिँ धारणा रहेको छ। दोस्रो, स्थानीय तहमा गएको रकम र ऋणपत्रलाई सिडी रेसियोमा गणना गर्न पाउने अवधि 2080 आषाढ मसान्तसम्म मात्र चाहिँ छ। यदि यो व्यवस्था नवीकरण भएन भने साउनमा हाल 2 खरब रहेको तरलता केवल 50 अरबमा मात्रै झर्न सक्नेछ बैङ्कको आकलन अनुसार चाहिँ। अर्थमन्त्री एक्लैले आम चासो र चिन्तालाई सम्बोधन गर्न नसक्ने भएकाले तत्काल नतिजा नआउने भएकाले धैर्य गर्न उहाँले आग्रह गर्नुभयो। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र प्रसाद ढकालले नयाँ दशकमा नयाँ उत्साहका साथ हामी अगाडि बढ्न चाहेको भए पनि अर्थतन्त्रमा देखिएको समस्या समाधान गरेर जानुपर्नेमा जोड दिनुभयो। वहाँले निजी क्षेत्रलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई छानबिन गर्न दिने सम्बन्धी सांसद विचाराधीन विधेयक प्रति गुनासो गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले समाजमा अराजकता र आवेगलाई प्रश्न दिने प्रवृत्ति हावी भएको भन्दै बौद्धिक पक्षबाट हस्तक्षेप हुन जरुरी देखिएको बताउनुभयो। ललितपुरमा शनिबार आयोजित नरबहादुर कर्मचारी स्मृति प्रतिष्ठानको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले पछिल्लो समय कम्युनिस्ट आन्दोलनमा मात्र नभई देशको समग्र राजनीतिमा र आर्थिक विकासको प्रक्रियामा नै विचार सिद्धान्त मूल्य आदर्शमा विचलन देखिएको दावी गर्नुभयो। समाजमा देखिएका अराजकताका कारण खतरा पैदा हुने हो कि भन्ने डर पलाएको उहाँको भनाइ थियो। प्रधानमन्त्री दाहालले गत निर्वाचनमा विचार सिद्धान्त मूल्य मान्यता र आदर्शलाई एजेन्डालाई भन्दा मान्छे सेन्टिमेन्टलाई प्रश्रय दिएको प्रति दुःख व्यक्त गर्नुभयो। उहाँले समाजमा यस किसिमका गतिविधि बढ्दै जाँदा बुद्धिजीवीहरूले हस्तक्षेपकारी भूमिका खेल्नुपर्ने बताउनुभयो। उहाँले लेख रचनाहरूतिरहरूभन्दा सोसल मिडिया युट्युब टिकटकमा लागेर मानिसहरू क्षणिक उत्तेजना क्षणिक आवेग र अराजक गतिविधिलाई अङ्गाल्ने परिपाटी विकसित हुँदै गएको उल्लेख गर्नुभयो। र फेरि कम्युनिस्ट आन्दोलन वामपन्थी आन्दोलनलाई देशको राजनीतिक आन्दोलनको एउटा मुख्य शक्ति बनाउने उद्देश्यबाट चाहिँ हामी विचलित छैनौँ। म माधवजीलाई धन्यवाद भन्न चाहन्छु। उहाँ हामी नारायणकाजी कमरेड र अरू पनि केही नेता साथीहरू हामी रात दिन यो आन्दोलनलाई फेरि कसरी चाहिँ ध्रुवीकृत गर्ने, कसरी एकताबद्ध गर्ने, कसरी मोर्चाबद्ध गर्ने भन्नेमा हामी लागिराखेका छौँ र त्यसमा हाम्रो सकारात्मक प्रगति पनि भइ नै राखेको छ। मलाई लाग्छ हामी छिटै नै एउटा नतिजामा पुग्नेछौँ। विचारमा अलिक विचलन देखा परेकै छ। अब विभिन्न चुनौती, धेरै खालका चुनौतीको बिचमा फेरि यो अवसर पनि हो र हामीले अहिले हाम्रो निर्वाचन प्रणाली, हाम्रो संवैधानिक व्यवस्थाले गर्दा एउटै पार्टीले बहुमत ल्याउने स्थिति चाहिँ करिब करिब छैन भने
नेकपा एकीकृत समाजवादी पार्टी का अध्यक्ष माधव कुमार नेपालले नेपालको राजनीतिमा विकृतिको भारी रहेको बताउनु भएको छ। वहाँले नेपालको कम्युनिस्ट आन्दोलनमा पनि विकृतिको चाङ रहेको बताउनुभयो। वहाँले कम्युनिस्ट आन्दोलनमा र राजनीतिमा व्यक्तिवादको रोग हावी भएको बताउनुभयो। मन पनि मिल्छ भने त्यसै पार्टी नै मिलाऊ। अब मिलाउनका लागि स्वाभाविक रूपमा सिद्धान्तका कुरा आउँछन्, नीतिका कुरा आउँछन्, कार्यदिशाका कुराहरू आउँछन् र त्यसको साथसाथै सङ्गठनात्मक विधि पद्धतिका कुराहरू आउँछन् अनि हाम्रा स्वभाव शैलीका कुराहरू पनि आउँछन्। यी सबै चिजहरूको बारेमा पनि वृहत छलफल गरौँ। कमसेकम हामीमा सहिष्णुता, एकअर्काको अस्तित्वको स्वीकारोक्ति, एकअर्काप्रति सम्मान गर्ने भावना, बहुमतको निर्णयलाई स्वीकार गर्नुपर्ने प्रतिबद्धताको आवश्यकता पर्छ। त्यसो नै हामी देखाउन सक्दैन। जनतासँग जोडिँदैन त्यो अलग थलग हुन्छ र कमजोर हुन्छ। जब पार्टीहरू जनतासँग जोडिन्छन्, जनताको भावनाको नजिक पुग्छन्, त्यसलाई सम्बोधन गर्छन्, जनतालाई उत्प्रेरित गर्छन्, सचेत र जागरुक बनाउँछन्, आन्दोलित गर्छन्, त्यसले तरङ्ग पैदा गर्छ र त्यो पार्टी आकर्षणको केन्द्र बन्छ। उहाँले सत्ता हातमा पुगिसकेपछि आफूलाई सर्वशक्तिशाली ठान्ने प्रवृत्ति व्यापत्त रहेको पनि बताउनुभयो। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले नेपालको राजनीतिमा विकृतिको भारी रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसरमा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालको कम्युनिस्ट आन्दोलनमा पनि विकृतिको चाङ रहेको बताउनुभयो। उहाँले कम्युनिस्ट आन्दोलनमा र राजनीतिमा व्यक्तिवादको रोग हावी भएको बताउनुभयो। उहाँले सत्ता हातमा पुगिसकेपछि आफूलाई सर्वशक्तिशाली ठाने प्रवृत्ति व्यापत रहेको पनि बताउनुभयो। अरूलाई मान सम्मान र मर्यादा गर्ने नभई सबैलाई अपमानपूर्ण ढङ्गले व्यवहार गर्ने प्रवृत्ति व्यापत्त रहेको दावी गर्नुभयो। उहाँले कसरी असल संस्कार भएका कम्युनिस्ट बन्ने भन्ने बारेमा वृहत छलफल र बहस गर्न जरुरी रहेको बताउनुभयो। र हामीले पनि तिनै युद्धहरूबाट प्रेरणा लिएर सबै चुनौतीहरूको सामना गर्दै अघि बढ्ने प्रण गर्नुपर्दछ भन्ने कुरामा जोड दिन चाहन्छु। अहिले हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी समाजवादीले देशव्यापी रूपमा सङ्गठन निर्माण गर्ने अभियान चलाइरहेको छ। प्रत्येक पालिकाहरूमा, प्रत्येक जिल्लाहरूमा, प्रत्येक प्रदेश, प्रत्येक जिल्ला, प्रत्येक पालिका र प्रत्येक वडाहरूमा हामीले हामीसँग जोडिएका व्यक्तिहरूको सदस्यतालाई नवीकरण गर्ने कुरालाई पहिलो प्राथमिकता दिनुपर्छ। गर्नका लागि विभिन्न अभियानहरू सञ्चालन गर्नुपर्दछ, प्रचारात्मक अभियानहरू हुनेछन्। यी सबै सन्दर्भमा हाम्रो पार्टीले अहिले देशव्यापी अभियान सञ्चालन गर्यो पर्दछ। जसले जिम्मेवारी पाउनु भएको छ ती ती ठाउँहरूमा जिम्मेवारी पुरा गर्न सक्नु पर्दछ। कति पुरा गर्न सक्नुभयो, त्यो वडामा कति सय सदस्यता बनाउने हो, त्यो सदस्यता बाँड्न सक्नुभयो सक्नु भएन, तपाईँले टार्गेट पुरा गर्न सक्नुभयो सक्नु भएन, सक्नु भएको छ भने त्यसप्रति अझै त्योभन्दा बढी पनि गर्नुभएको छ भने स्वाभाविक रूपमा तपाईँले उत्कृष्ट काम गरेको ठहरिन्छ। सच्चा कम्युनिस्टहरू एक ठाउँमा मिल्नुको विकल्प नरहेको अध्यक्ष नेपालले बताउनुभयो। अब आर्थिक समाचार। चालू आर्थिक वर्षको 9 महिनामा विद्युतीय सवारी साधनको आयात 66.39% बढेको छ।
भन्सार विभागका अनुसार समीक्षा अवधिमा 2451 वटा विद्युतीय सवारी साधन आयात भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 1473 वटा विद्युतीय सवारी आयात भएका थिए। विभागको तथ्याङ्क अनुसार चैतमा मात्र 253 वटा विद्युतीय सवारी नेपाल भित्रिएका छन्। गत आर्थिक वर्षको सोही अवधिमा 116 वटा मात्र विद्युतीय सवारी साधन आयात भएको थियो। विभागका अनुसार समीक्षा अवधिमा सबैभन्दा धेरै भारतबाट आयात भएका छन्। उक्त अवधिमा भारतबाट 100 किलोवाट क्षमताका 1755 वटा विद्युतीय सवारी आयात भएका छन्। भारतपछि सबैभन्दा धेरै विद्युतीय गाडीहरू चीनबाट नेपाल भित्रिएका छन्। चीनबाट 100 किलोवाट क्षमताका 381, दक्षिण कोरियाबाट 100 किलोवाट क्षमताका 240 र इन्डोनेसियाबाट 3 वटा विद्युतीय सवारी साधन आयात भएका छन्। यस्तै दक्षिण कोरियाबाट 100 देखि 200 किलोवाट क्षमताका 20 वटा, चीनबाट 43 वटा, युकेबाट 2 वटा विद्युतीय सवारी नेपाल भित्रिएका छन्। भन्सार विभागका अनुसार चीनबाट 200 देखि 300 किलोवाट क्षमताका 5 वटा र बेलायतबाट 2 वटा विद्युतीय गाडी नेपाल भित्रिएका हुन्। समीक्षा अवधिमा भारतबाट मात्रै 4,71,98,00,000 बराबरको विद्युतीय सवारी आयात भएका छन्। पछिल्लो समय भारतबाट टाटाको विद्युतीय गाडी नेक्सन र टिगोर इभी र महिन्द्राका गाडीहरू आयात भएका छन्। यस्तै चीनबाट समानिटा VYD, MG र टेस्लाका गाडीहरू आयात हुने गरेको छ। चालु आर्थिक वर्षको 9 महिनामा करिब 7 अर्ब बराबरका विद्युतीय सवारी साधन नेपालमा भित्रिएका छन्। भन्सार विभागका अनुसार चैत मसानसम्म 2451 वटा विद्युतीय सवारी आयातमा 6,85,79,00,000 बाहिरिएको छ। विद्युतीय सवारी आयातबाट सरकारले 1,93,13,59,00,000 राजस्व सङ्कलन गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। मोरक्को नौसेनाले अप्रिल 8 देखि 18 सम्म स्पेन तर्फ गइरहेका 552 अप्रवासीलाई उद्धार गरेको छ। महिला र नाबालिग ऊ सहित अप्रवासीहरू प्राय उपसहारा अफ्रिकाका रहेका सैन्य विज्ञप्तिलाई उद्धृत गर्दै चिनियाँ समाचार संस्था सिन्वाले जनाएको छ। भूमध्य सागर र एटलान्टिकमा कार्यरत मोरक्कन शाही नौसेनाका कोस्ट गार्ड एकाइहरूले विभिन्न कारवाहीका क्रममा अप्रवासीहरूलाई उद्धार गरेका छन्। केही अप्रवासीहरूको स्वास्थ्य अवस्था खराब रहेको र उनीहरूलाई बन्दरगाहहरूमा फिर्ता ल्याउनु अघि नौसेनाबाट प्राथमिक उपचार प्रदान गरेको सेनाको विज्ञप्तिमा उल्लेख छ। मोरक्को युरोप पुग्न खोज्ने उपसहारा अफ्रिकी अप्रवासीहरूका लागि महत्वपूर्ण क्रसिङ पोइन्ट भएको छ। क्यानाडाको टोरन्टो पियर्सन अन्तर्राष्ट्रिय विमानस्थलबाट करोडौँको सुन चोरी भएको छ। सुन र बहुमूल्य वस्तु राखिएको कार्गो कन्टेनरबाट सुन र अन्य सामग्री चोरिएको अधिकारीहरूले बताएका छन्। कार्गो कन्टेनरबाट 2 करोड क्यानेडियन डलर बराबरको सुनका साथै अन्य बहुमूल्य सामग्री चोरी भएको पुष्टि गर्दै प्रहरीले अनुसन्धान थालेको बताएको छ। गएको सोमबार बेलुकी विमानबाट माल सामान उतारेपछि कार्गो गरिएको बहुमूल्य वस्तु हराएका क्षेत्रीय प्रहरी निरीक्षक स्टेफेन टुवेस्टेनले बताएका छन्। उनले अनुसन्धान थालिएको बताउँदै दोषीलाई चाँडै कानूनको दायरामा ल्याउने प्रतिबद्धता व्यक्त गरेका छन्। यद्यपि अहिलेसम्म कसैलाई पक्राउ भने गरिएको छैन। कार्गो गरेर सुन ढुवानी गर्ने विमानको उद्गम स्थल तथा त्यस कार्गोको अन्तिम गन्तव्य बारे केही खुलाएको छैन। क्यानाडामा चोरीका यस्ता घटना विरलै हुने गरेको छ। अब खेल समाचार। एसीसी प्रीमियर कप क्रिकेटका
माखुबेदले बहराइनलाई 2 विकेटले हराएको छ। बहराइनले दिएको 256 रनको लक्ष्य कुवेतले 44 ओभर 2 बलमा 8 विकेटको क्षतिमा पुर्याएर गर्यो। यस अघि मूलपानी मैदानमा टस हारेर पहिला ब्याटिङ गरेको बहराइनले निर्धारित 50 ओभरमा 7 विकेटको क्षतिमा 255 रन बनायो। आज कुवेतले पहिलो जित र बहराइनको पहिलो हार हो। यो प्रतियोगितामा 10 देश सहभागी छन्। समूह ए मा आयोजक नेपाल सहित मलेसिया, साउदी अरेबिया, कतार र ओमान रहेका छन्। समूह बी मा बहराइन, कुवेत, सिंगापुर, हङकङ र यूएई रहेका छन्। हरेक समूहमा शीर्ष 2 टोली सेमी फाइनलमा पुग्नेछन्। सेमी फाइनलको विजेताले फाइनल खेल्नेछ। फाइनलमा विजयी हुने टोली एसिया कपका लागि छनौट हुनेछ। एसिया कप आउँदो सेप्टेम्बरमा हुनेछ। हस्त अहिलेलाई टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।